हेलो गाइज, वेलकम टू माई युट्युब च्यानल। आज धेरै दिनपछि ब्लग बनाउँदैछु। आजको हाम्रो यात्रा चाहिँ धाप ड्यामसम्म हुनेछ। र पहिला चाहिँ मैले डोमिनर 400 ब्लगिङ गर्थेँ। पैसा चाहेको हुनाले गर्दा मैले त्यो बाइक बेच्नु पऱ्यो होइन। सो अहिले चाहिँ साथीभाइहरूको बाइकबाट ब्लगिङ गर्छु। एनिवे के छैन, केही दिनपछि फेरि अर्को बाइक लिनेछु। कुन बाइक लिँदा ठिक हुन्छ होला कमेन्ट गरिदिनुहोस्। माथिको होइन, ठिक्क रेन्जसम्मको भिडियो जे जस्तो भयो राम्रोसँग हेरिदिनु होला, अल्छी नमानिकन। र लाइक, सेयर, कमेन्ट एन्ड सब्सक्राइब पनि गरिदिनु होला। धन्यवाद, लेट्स गो। यहाँ चेकपोस्टमा चाहिँ भिडियो खिच्न दिँदैन रहेछ। माथि ड्यामसम्म जानलाई चाहिँ टिकट काट्नु पर्दो रहेछ। सो हामी यहाँबाट टिकट काटेर अब माथि लाग्छौँ। बाटो अलि अफरोड रहेछ, हेर्नु के कतिको अफरोडहरू छ। यहाँ दाइहरू पनि साइक्लिङ गर्दै आउनुभएको रहेछ, कताबाट आउनुभएको हो। जे होस्, ग्रुपमा साइक्लिङ गर्दा मजा हुन्छ। ल गाइज, तपाईँ दायाँबाट जानुभयो भने चाहिँ मनिसुक हुँदै ड्यामसम्म पुग्न सक्नुहुन्छ। तपाईँ अहिलेसम्म मनिसुक जानुभएको छैन भने एकचोटि त्यहाँ पनि छिटो जानु होला, एकदम रमाइलो ठाउँ छ। त्यही बाटोबाट 10 मिनट्सभित्र हो, ह्याङ्गरको लागि एकदम रमाइलो ठाउँ छ। एकचोटि भिजिट गर्नु होला त्यहाँ पनि। र हामी चाहिँ बायाँबाट जान्छौँ। बाटो छोटो छ तर अलि अफरोड छ भन्ने सुनेको छौँ। के कतिको अफरोड छ हेरौँ, गएपछि थाहा हुन्छ। अब बाटोतिर के कस्तो भ्यूहरू छ त्यो पनि हेरिदिउँ। यसको लगाएस हामी चौबाट आइपुग्यो। र माथिको बाटो चाहिँ तपाईँको ड्याम पुगिन्छ र यो पछाडिको बाटो चाहिँ कता पुगिन्छ खै थाहा भएन। र यो बाटो चाहिँ तपाईँको मणिचुतको बाटो हो र यो तलको बाटो चाहिँ हामी आएको बाटो हो। लगाएस हेरौँ हाम्रो देशको सुन्दर हिमालहरू कुन कुन हिमालहरू हुन् थाहा छ भने कमेन्ट गरिदिनु होला। लामो यात्रापछि फाइनल्ली हामी चाहिँ ड्याम आइपुग्यौँ। अब यहाँ बसेर फोटो सोटो खिचौँ, भिडियो सिडियोहरू बनाऊँ। What does it mean to be happy? 'Cause it looks like we all don't know. Glass half full or empty. Man, we just putting on the show. Try to look to the heavens to tell us things that we better know. Like what did the song mean? There's no tomorrow. Oh, you know.